दुई इतिहास 19 अध्याय। यहुदाका राजा यहोशाफात यरुशलममा आफ्नो महलमा कुशलता साथ फर्केपछि हनानीका छोरा दर्शी यहुदिनलाई भेट्न आए। यहोले यहोशाफातलाई भने, के दुष्टलाई सहायता र परमप्रभुका शत्रुहरूसँग मित्रता गरेर तपाईँ खुसी हुनुहुन्छ? यसै कारण परमप्रभुको क्रोध तपाईँमाथि आइपर्नेछ, तपाईँले दुःख पाउनुहुनेछ। तापनि तपाईँमा केही असल कुरो छ, किनभने तपाईँले असरा देवीका मूर्तिहरूलाई देशबाट हटाइदिनु भएको छ र परमप्रभुलाई खोज्न तपाईँले मन लाउनु भएको छ। यहोशाफातले न्यायकर्ताहरू नियुक्त गरेका। यहोशाफातको निवास स्थान यरुशलममा थियो। तिनी फेरि वर्षेवाका मानिसहरू कहाँ इफ्राइमको पहाडी देशमा गएर तिनीहरूलाई परमप्रभु तिनीहरूका पुर्खाहरूका परमेश्वर कहाँ फर्काएर ल्याए। तिनले देशभरि नै यहुदाको हरेक सुरक्षित सहरमा तिनले न्यायकर्ताहरू नियुक्त गरे। तिनले तिनीहरूलाई भने, तिमीहरू जे गर्छौ त्यसमा सतर्क हो, किनभने मानिसहरूका निम्ति होइन तर तिमीहरूको न्यायको फैसला सुनाउँदा तिमीहरूसित हुनुहुने परमप्रभुको निम्ति तिमीहरू न्याय गर्दछौ। अब परमप्रभुको भय तिमीहरूमा रहोस्, तिमीहरू होसियारी साथ न्याय गर, किनभने परमप्रभु हाम्रो परमेश्वर अन्याय पक्षपात र घुस लिएको सहनुहुन्न। यहोशाफातले यरुशलममा पनि कति लेवी पुजारी र इजरायलका परिवारका मुखियाहरूलाई परमप्रभुको व्यवस्था कायम राख्न र मानिसहरूको बीचमा न्याय गर्न नियुक्त गरे। तिनले तिनीहरूलाई यही आदेश दिए, तिमीहरूले सधैँ परमेश्वरको भय राखेर रा विश्वाससित तनमनले काम गर्नुपर्छ। सबै मुद्दा जो सहरमा बस्ने तिमीहरूका कुटुम्बहरूबाट तिमीहरूको सामु आउँछन्, मुद्दाहरू हत्या सम्बन्धी हुन् अथवा व्यवस्था वा आज्ञा धर्मविधि अथवा नियमहरूका विरुद्धमा हुन्, तिमीहरूले तिनीहरूलाई परमप्रभुको विरुद्धमा कुनै किसिमको अपराध नगर्नु भनी चेतावनी दिनु, नत्र त तिमीहरू र तिमीहरूका कुटुम्बमा पनि त्यसको निम्ति उहाँको क्रोध आइपर्नेछ। तिमीहरूले यसो गर्यो भने तिमीहरू सबै दोषी ठहरिने छैन। परमप्रभु सम्बन्धी विषयमा मुख्य पुजारी अर्मल्याहा तिमीहरूमाथि अधिकारी छन्। राज्य सम्बन्धी विषयमा यहुदाका कुलनायक इस्माइलका छोरा जब्दियाहा अधिकारी छन्। लेबीहरू चाहिँ तिमीहरूका सामान्य अधिकृतहरू चाहिँ सेवा गर्नेछन्। बलिया र दृढ हौ, परमप्रभु असल गर्नेहरूको साथ हुनुहुन्छ।